नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुधाय गणनाथ नमो नमस्ते य श्री स्वयं सुकृतिनां भवनेश्वलक्ष्मी पापात्मनं कृतदियं हृदये सुबुद्धि श्रद्धा श्रद्धाशतां कुलजनप्रभ्जातां तं नताश परिपालय देवि विश्वं वन्दे देव उमापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यश वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं सशङ्खचक्रं सकिरेटकुण्डलं सपितवस्त्रं सरसेर्वेक्षणम् सहरभक्ष स्थल गौतम श्रिंह नमामि विष्णु श्रिरसा चतुर्भुज देवी प्रपन्नासिद्ध प्रसिद्ध प्रसीद जसिद्ध विश्व शरी पाय विश्वेवी चराचर हरि ओ समादरणीय श्रद्धालु भक्तजनहरूमा म ज्योतिष्युरी प्रसाद नेउपानेको सादा नमस्कार सदा चाहिँ आज पनि हजुरहरूको समक्ष पृथ्वी टेलिभिजनमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु सदा चाहिँ नम्र भए हजुरहरू कथा सर्वेण गरिदिनुहुन अनुरोध गर्दै प्रथमत पुष्पाञ्जलि लिउँ ओ यम ब्र वरुणेन्द्र रुद्र मरुत धनुवन्ती देव्य भई वेदैः शङ्खपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्याना तद्गते मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुराश्रगणा देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितज्जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मोक्ताबलीशोभितः सर्वज्ञानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे पशतु मे त्रैलोक्यमाता जिरं मोकं करोतु वाचालं पङ्गुलङ्गयते गृहं यत्कृपातमं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिवम् नारायण नमस्कृतरोम देवी सरस्वती व्यास तय मुधीर श्री स्वस्त परमेश्वरै नभो नम मन्त्र पुष्पालि सौम्य नमस्कार करोमि अध्वी श्री श्रीकुमारजी आज्ञा गर्नुहुन्छ हे, हे गस्तमुनि अनि पछि एक दिन नवराज राजाले आफ्नै मुमासित भिन्ति गरे हे मुमा ईश्वरका कृपाले म यहाँ आए राजा भएँ अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई ढाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला त्यो सुनेर गुमाले हे पुत्री पुत्र तिमीले बेस भन्यो हो तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस् मन्त्रीलाई अराए ब्राह्मणहरूलाई कहाँ निमन्त्रणा गर्न पठाऊ चन्द्र ज्योति नगरका तिम्रा बालक कालका सङ्घीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ तिम्री स्त्री चन्द्रावती माइत छ लिन पठाऊ भनिन् आमाले भनेको सुनि नवराले हवस् भनी मन्त्रीलाई डागी हे मन्त्री हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो सामग्री तयार गर ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ चन्द्रज्योति नगरमा मेरा सङ्घीहरू छन् तिनीहरूलाई निम्ता पठाऊ बरुणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन् तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन् उनीलाई पनि ढिन पठाऊ मेरा सासु ससुरालाई तपाईँका जुबाई लावण्य देशका राजा भए आजका चार दिनमा यहाँ आइपुग्नु भन्ने खबर पठाऊ भनी आज्ञा दिए मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरूलाई सबैलाई निमन्त्रणा गर्न पठाए चन्द्रज्योति नगरमा नवराज राजाका सङ्घीहरूलाई पनि डाक्न पठाए चन्द्रावतीलाई पनि लिन पनि डोलेहरूलाई पठाएर घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भने बताइदियो घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुने को हौ कहाँबाट आयौ भनी सोधिन् डोलेहरूले नवराज राजाले भयो र लाभन्ने देशदेखि आयौ भनी बिन्ती गरे तब चन्द्रावतीले सोधिन् हे डोले हो तिमीहरूले नवराज राजा भने आश्चर्यको कुरा गर्ौ कसरी राजा भए सो सब मलाई भन डोलेहरू भन्दछन् लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको मालाले राजा खोज्न पठाएको थियो नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए चन्द्रवती रानी कहाँ छन् खबर गर दिनु गरिदिनु पर्यो ताणु हो गए राजा हामीसँग रिसाउने छन् त्यो हो सुनेर चन्द्रावतीले मनमा आनन्द माने चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी महु भनिन् तब डोलेहरूले प्रणाम गरे हे महारानी चाँडो जाउँ विलम्बन नगर्नुहोस् तपाईँका बाबा महातलाई पनि आजका चारै दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ हामीले चिनेका छैनौँ तपाईँले नै भन्नु पर्यो पनि गरे चन्द्रावती लौ लौ भने चाँडो माथि गई आफ्ना बाबा महातारीसँग नवराज राजा भएको र रा। आफूलाई लिन आएको कुरा सब भने तपाईँहरूलाई पनि आजका चार दिनभित्र आइपुग्नु भने निमन्त्रणा पठाएको रहेछ आज्ञा पाए म जादी हुँ भनिन् त्यो कुरा सुनेर अग्निस्वामी बहुत खुसी भए धन्य मेरा ज्वाइँ नवराज मेरो मेरी छोरी अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई हे पुत्री तैँले जन्म लिएको सबल भयो विलम्ब गर्नु छैन अब साइत गर भनी बिदा दिए चन्द्रावती रानीले हवश भनी डोलेहरूलाई खाना पिउन दि बाबा महाचारीलाई प्रणाम गरे आफ्ना छिमेकी साथीसित पनि बिदा भई म्यानामा चढी लाभण्ने देशतिर गइन् चन्द्रावतीका सङ्घीहरूले हरे यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुखमा परेकी सासुलाई एक्लै छोडी माइत बसेकी थिए तापनि अहिले रानी हुन पाए भनी कुरा गरे चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन् कस्तो वन भने कै मृग इत्यादि भन्ने जन्थ्यो हो आ आफ्ना जोडी सात शीतल ठाउँमा बसिरहेका कहीँ राजहाँस आदि पक्षीहरू पोखरीमा आँखेरिरहेका कहीँ गुनास पलास आदिका रुखहरू फलफुलले लाभावधि भई लाभान्वित भई लटरम्मा परेका भमरा माउरी आदि भोनभोन गरिरहेका त्यस्तो भनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्रीसोतानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे अनि ढोलेहरूले हेरा हे महारानी हामीलाई भोक लाग्यो त्यहाँ पर केही पाए खाइ आउँछौँ तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भूमिमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भने हेर्न गए अप्सराका नगिचमा पुगे तिनीहरू को हौ कहाँबाट आयो कुन देवताको व्रतली पूजा गरेका हौ भनी सोधे अप्सराहरूले हे मनुष्य हो हामी स्वर्गका अप्सराहरू हौ श्री श्रोतानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधे अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष माने हामीसित सावरी छैन तपाईँहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने र अप्सराहरूले आफ्ना साथमा पूजा गराए तिनले अर्काको भारी भोकी लिइ राखेको द्रव्य भेटी चढाए व्रत गरिसकेपछि अप्सराहरूले हे मनुष्य हो जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला त्यसको सब पाप दुःख दारिद्र शोक र सन्तापको नाश हुँदै जाला अन्त्यकालमा दिव्य देह अर्थात् देवताको शरीरले कैलाशमा बस्न पाउला बाटो लागेका तिनीहरूले ठुलो श्रद्धा गरी यो व्रत गरे हो धन्य रहेछौ श्री स्वतानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन् आज अब जहाँ जान गा आएका छौ उहाँ जाओ भने श्री स्वतानी परमेश्वरीको प्रसाद लिए टोलीहरूले तपाईँहरूका कृपाले हामीले श्री सुतानी परमेश्वरीको व्रत गऱ्यौँ अब हामी जान्छौँ भने अप्सराहरूलाई प्रणाम गरी मेहनातर्फ गए अप्सराहरू पनि स्वर्ग गए इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाध्मे कुमार अगस्ते सम्वादे श्री सुतानी परमेश्वरी या व्रत कथायम् चन्द्रावती लावण्य देश गमनम नमः अध हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे हरि ओम अहिले भने छब्बिसमा अध्यायको समाप्ति रहेको छ औवने उपनयतु मङ्गल सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनलावेक्षण कृष्ण वर्षतु पर्जन्य पृथ्वी शालिनी देशोरयि ब्राह्मण सन्तो निर्भया पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पशन्ति तत्र यत्राच्युतोद्धारकथाप्रसङ्ग या कुन्देन्दुतुषारहारधबला या सौरवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या सेधपदमासना या ब्रह्माच्युतशङ्करा प्रभृतिवे देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेण वा मनसिन्द्रेर्वा बुद्धत्मनावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् नारायणायति तमेव माता च पिता तमेव तमेव बन्धो च तमेव तमेव विद्याद्रविडं तमेव तमेव सर्वं मम देवदेव नाना सुगंधपुष्पाणी यहाँ चुष्पाजलिर्मय दत्त परमेश्वरी मंत्र मंत्रपुष्पाजलि समर्पयामि श्री स्वस्थनी परमेश्वरी नमो नमः बोली श्री स्वस्थ माता की जय श्री सदा शिवजी की जय सतीमाराणी की जय पार्वती मैया की जय नेपाल परशुनाथ भगवान की जय लक्ष्मी नारायण भगवान की जय राधा कृष्ण भगवान की जय सत्य सनातन धर्म की जय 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 श्रीराधेश्यं हर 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 महादेवो नमामिशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं नरिहं चिदाकाशमा